तै के भन्न चाहनुहुन्छ आजको दिनमा? आजदेखि प्रोग्राम सुरु होइन? बनाउनु पर्यो नि हाम्रो स्कुटी राइडर दाइ. स्कर्पियो होइन, स्कर्पियो एन्ड स्कुटर पनि भन न, स्कुटी हेलो गाइस, हामी चाहिँ चन्द्रावती प्रोग्रामको लागि जाँदैछौँ. हामी केही भाषु गर्ने प्रयास गर्दैछौँ. केही केही त हुन्छ समथिङ होइन. लगभग कसैको पहिले कार्यक्रम सबै कोभिडले महामारी विश्वव्यापी सब ग्रस्त भएको होइन. यो चाहिँ हाम्रो अफिस घर जे भने पनि अन्डरग्राउन्ड हो. हाम्रो स्कर्पियो यो महायोगीको लागि प्रचार गर्नको लागि नयाँ छ नि त नयाँ. अनि यो चाहिँ हाम्रो अफिसको नानाहरू है. यहाँनिर दामी नान पाउँछ. तपाईँले अब यो नानाहरू चाहिँ छिर्नु सबैजना एकचोटि अनि पल्किनु खानालाई. यो डुम्रे बजार, यो डुम्रे बजार होइन, भित्र लम्जुङ थियो नि होइन, लम्जुङ गाडी बाटो यही हो. सानो बजार, राम्रो बजार भन्छ कि डुम्रे बजारलाई भन्छ कि सबैले. यो लम्जुङ गाडी बाटो अरे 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 दाइ, भुइँमा खुट्टा टेक्न नपरोस्. यो त मुसा मन खतरा खतरा बाटो त खै.
पुगे बाटो क्या हो यो लमजुङको चक्लेटी रोड चक्लेटी रोड यहीँबाट चक्लेट लिएर जाने क्याडबरीले Chandrawati. अनि होटेल खाने कस्तो लाग्यो खाना मिठो लाग्यो आ यहाँ आउँदा यहाँ पसे भन्नु पर्छ नि अब तपाईँ खाना यहाँ मिठो पाउनुहुन्छ चन्द्रवती चोकमै छ यो होटल तपाईँको नाम माथि होइन सर सरी हामी चन्द्रवतीमा प्रोग्रामको लागि आएको थियो र यसो खाजा नास्ताको लागि यहाँ राम्रो व्यवस्था पनि छ अनि आज हामी चन्द्रवतीको लागि यो गाडी युज गर्दैछौँ वाइट व्हाइट कलर टु स्कर्पियो जो चाहिँ मेरै भन एक महिना जति हामी यहीँ बस्छौँ होला प्रोग्रामको लागि यो जीर्ण रूपमा पुगेको मन्दिरको लागि हामी यसको लागि केही हुन्छ कि भनेर चन्द्रवतीको मन्दिर अब भित्र प्रवेश गरौँ रोशन सर कस्तो छ भित्र एकदम राम्रो छ जाम त एकचोटि सुस्तानीमा पाउनु हुन्छ होला तपाईँहरूले चन्द्रवती भनेर उही चन्द्रवती जीर्ण रूपमा गएको हुनाले हामीले यहाँ सानो प्रोग्राम राखेर यसलाई अलिकति राम्रो र ठुलो मन्दिरको रूपमा परिणत गर्न पाएर पर्यटकीय क्षेत्रको रूपमा पनि हामीले यसलाई विकास गर्न सक्यौँ भने केही उद्धार हुन्छ कि भन्ने आशले आज हामी यहाँ चन्द्रवती आएको छौँ मन्दिर त पुरानो जमानाको देखिन्छ है राम्रो सोस्तानी बुकमा नि तपाईँले पढ्नुहुन्छ होला चन्द्रवती भनेर मेन चन्द्रवती मन्दिर यही हो अरू ठाउँमा मान्छेहरू धेरै ठाउँमा जान्छन् शिवको मन्दिरको लागि तर मेन चन्द्रवती मन्दिर तपाईँहरूलाई आज हामीले दर्शन गराउँदैछौँ हामी सुत्ने होटलको पछाडि पट्टि देख हामी छ बिहान त यस्तो मजा आउँछ राति सुत्न त खोलाको आवाज आहा स्वर्ग पुग्यो जस्तो लाग्छ तपाईँहरूले सुन्नुभएको छ होला खोलाको आवाज पनि सुसु आएको हेर्नुहोस् छेउमा फुटबल ग्राउन्ड भलिबल ग्राउन्ड अलि उता माछा पोखरी अलि माथि कुखुरा फार्म रमाइलो छ यो दृश्य हेर्दाखेरि रुखमा हेर्नुहोस् चराचुरुङ्गी बसिरहेको देख्न सक्नुहुन्छ त्यो बर्डर पिपलको रुखको माथि गाउँ भनेको साँच्चै नै एउटा स्वर्ग जस्तो लाग्छ मलाई यो हाम्रो पोखरा काठमाडौँ खराब हुन्छ लगाएर पनि बाहिर अनुभव जस्तो लाग्छ मलाई हाम्रो देश साँच्चै नै एकता भन्ने प्रकृतिको रूपले अनुसार वा भगवान्ले दिएको देन भनौँ के सानो भए पनि सायद हाम्रो जस्तै सानो गरिब देशहरूले नि संसारलाई धानिरहेको होला वायु प्रदूषणको लागि खुसी लाग्छ गाउँघरमा आउँदा डाँडा काँडा हेर्दा चराचुरुङ्गी देख्न पाउँदा आनन्द लाग्छ धन्यवाद
यो हो चन्द्रवटी गाउँ है दामी ठाउँ छ सानो गाउँ राम्रो गाउँ हुन्छ नि हेला भन्ने साइडमा एउटा खोला नि छ है आज चाहिँ हामी टक्क लाएर दिउँछौँ यहीँ लाएर यहीँ गएर नुहाउने हो माछा पनि मानुपर्छ क्या चिसो पानी होइन दामी छ क्या उठ्यो चाहिँ घाटो आज चाहिँ म तपाईँहरूलाई होइन हामी लुगा धुने अनि नुहाउने ठाउँ तपाईँलाई देखाउँदैछु होइन खोला खोला चाहिँ के खोलाको नाम भन्ने मैले नामै बिर्सेँ खोला चाहिँ दामी छ है खा पनि राम्रो छ सफा पानी यही हो साइड साइडबाट हेर्नुपर्छ नत्र लड्यो भने अहिले के जान्छ के जान्छ म त मलाई भूतले छल्यो क्या भनेको कि हाम्रो दल गएर थाकिसके रोक्न यहाँ ढुङ्गा थियो कि अरे मैले हुन्न हुन्न भन्दैछु नि टाउको मेला हारमा त मैले हुन्न भन्छु ढुङ्गा खाएर जाने काटेहरू होइन हुन्न भन्छु नि मैले झन् टाउको साह्रो हुन्छ एकछिन सन्त लाउनु अब हुन्न क्या लास हासलरी गर्दै लिएर नआएर सक्यो अब लाग्दै आफ्नो भन्छ बेस्ट